दिदी एकदम हाँस्नु भइरहेछ, चस्मा लगाएको दिदी देख्यौ तिमीले आज गरी जस्तो देख्यो आज मारि सके कुल्ला दिदीको भिडियो ल चट्टा दिदी साँझ ब्लगमा वानके चाँडै पुगोस् भनेर अब धेरै छैन वानके पुग्न तपाईँलाई पुऱ्याइदिनुहुन्छ हाम्रो सुब्बादेव अलि माताले पूजा गर्न आइसकेपछि होइन हो पुत्र भयो के गर्ने यस्तै हो मन्दिर आएपछि गाह्रो छ लभ पर्के मात्रै बस्ने हो त्यहाँ फेरि हामी लभ नपरेको सिङ्गल मान्छेलाई बस्नु मिल्दैन यस्तो फोटो सेसन गर्न आए जस्तो चाहिँ पनि यता यता बस्नु ठाउँ रहेछ तिमीले मुख ढाकेर बसिकन यहाँ एउटै सो हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल अनदर ब्लग इट्स योर बोय सागर विश्वकर्मा सिधै गुल्मीबाट अनि आज अलिकति फरक एकछिन देखेँ होला होइन केटा यो बाल काटेको नि त हेन्सी भइदिएको आज फेरि म कहाँ जाँदैछु भने अर्का खाँची सुपा देउराली दर्शन गर्न केटा हो चट्टा लगाएर हाम्रो घरबाट चाहिँ मम्मी यानि कि पुतलाजी अनि म त्यहाँदेखि मम्मी फलतिर आन्टी भाइ हरिण्याम अनि दौमातिरबाट चाहिँ आउँदै हुनुहुन्छ हाम्रो सानबा सानीमा अनि नमराज भाइ र हजुरआमा आउँदै हुनुहुन्छ चर्लाको लाएर आज चट्टा लाएर जानुपर्ने हुन्छ एउटा पाखा लगाएर के पूजा गर्ने त्यो गर्ने हो या या अनि सुरज भाइ के छ खबर के छ खबर ठिकै छ बेठी छ अरे ल त्यही गाई अब चट्टा लगाएर जानुपर्ने हुन्छ होइन अब को को हुन्छ मन्दिरमा त पूजा गर्न म कहिले झट्टक पूजा गरिनँ यार गएर आज चाहिँ गर्नुपर्ने हुन्छ हामीले पूजा सुजा अनि त्यही हो पूजा गर्न आउनेलाई पनि पूजा गर्न सक्छ सो गाइज अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ उता छ हाम्रो भाइ हाम्रो भाइ म सुन्दरलाई चाहिँ मलाई चाहिँ बाटोमा आउँदा आउँदै गुण आएर त्यहाँ माथि हाले हगेकै होइन त्यहाँ माथि जङ्गलमा बसेर हगेर पातको हगेको नि होइन अनि पात चाक पनि बुझ्यो होइन अनि सुन्दर केही पनि गरे होइन गाइज बाटो चाहिँ यस्तो छ अनि अलिक पर गइसकेपछि गोठाबाट चढ्ने हामी चाहिँ गाडी चाहिँ उहीँ आउनुहुन्छ आबे सानो सानोहरू तैँले जाँदैछ म त्यही घरबाट पनि ल होइन ओ बाबु यार क्या यार सानो बस कहिले हामी चाहिँ आइसक्यो अब ला चट्टला जान थालेको गाडीहरू चाहिँ आइसक्यो सबैजना देखेर हुनुहुन्छ म चाहिँ यस्तो ब्याङ्क निस्क्यो भिडियो गरिरहेको छ अरूतिर चार त अर्कातिर गएर भेटौँ ल अब चट्टा लगाएर होइन बाख्रा उता कराइरहेछ आइज अहिले चाहिँ हामी रिसिभेर चट्टा लगाएर अहिले चाहिँ हामी खर्चाङ आइसक्यौँ होइन जस्तो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हल्का हल्का सामानै जान थालेको चट्टा लगाएर गाइज अब सल्लाह लगाएर उतातिर गएर भेटौँला फिलहाल यता भित्र हुनुहुन्छ दुख सवाल चाहिँ आज फेरि कडा कडा आएर जेम्स ब्लग के भएर आज तपाईँको ब्लगतिर त भ्युजिकै होइन त यार केही भन्नुहोस् न यता भ्लगतिर अब यसो जेम्स भ्लगतिर लाइक पनि यसो भिजिट गर्न पऱ्यो हेर्न पऱ्यो सबैजनाले माया देखाइदिनु पऱ्यो सागर सागर त्यही बाघ सागर पनि निकाल्ने बेला काटकुट पार्ने पुजापुजा गर्ने सबै हुन्छ हामी सबै अनि अहिले त्यहाँ बबल ठाउँ पनि बनाइसकेछ केटा यहाँनिर हेर न हाम्रो सुपादेव दर्शनको यस्तो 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 भएछ मलाई दुई लगभग दुई वर्षमा आइयो दुई दुई वर्षमा पुरै ठ्याक्कै चेन्ज भइसक्यो केटा यहाँ त दस लाएर पुजापुजा गर्नु जानु पऱ्यो बाख्राले हो केटा डराएर हेर मर्नुभन्दा अगाडि एकचोटि हुन्छ अहिले होइन नमराज हजुर हजुर तपाईँले हगिदिनु भयो तपाईँले नाल मारिदिनु रे खतरा भएछ त्यहाँ खानु न खतरा खतरा केटी त्यहाँ खानु जाने नमराज उता उताबाट जाने कहिले जानु पूजा गरेर भ्याएर यस्तो बसेछौँ होइन यतातिर अहिले गाडी गयो भने हिँड्नु जानु पर्ने गाडी नै जाने हो अँ अर्को नै जाने हामी बस लिएर बिस रुपियाँ भाडा लाग्छ जस्तै केटा अब यहाँ पुछपुछ गर्नु पऱ्यो भित्र जाम पहिला मन्दिरतिर थाली साली के लाने हो त्यसपछि भेटौँ ल दस गाई जाऊ चाहिँ हामी भित्र जाँदैछौँ पाँच चढाउनु पर्छ कि त्यहाँ अहिले चाहिन्छ होइन मन्दिरभित्र पस्नु थाल्यो मन्दिर त्यहाँ कुछ यस्तो छ ल यता पनि छिन् फेरि बिचारी देवी अनि टिका लाउनु ठाउँमा पाँच फिट बस्छ कि त्यहाँ फेरि पैसा हजुर यता पानी छ के
यतापट्टि थर्किनु पर्ने हुन्छ लगाएर भित्र जान्छौँ केटाहरू पैसा सबै खुल्ला बनाइसके चट्ट लगाएर होइन मन्दिर यता पुजारी पुलिसहरू पनि बस्यान् धर्दा मान्दैन बस भइहाल्छ सोधै केटा भित्र गएर हेरौँला पूजा सुजा गर्छु मैले थाल साल लिएर साथ त म चाहिँ नरिवल उठाउनु जाँदैछु नरिवल मेरो चाहिँ बिग्रियो मेरो चाहिँ बिग्रेको परेको थियो यसको चाहिँ के गर्ने रहेछ हेर मै यहाँ त भिडियो भिड भयो हतार भएर पानी चाहिँ रहेछ नि तर फुटाल्न चाहिँ सकेन है दाइले हेर त फुटाल के दुईटिर गर र हेर त दुई फेरा यस्तो पनि पूजा हुन्छ हो कि क्या हो अलिक खतरा खालको पूजा यो जोतोले गर्न सक्ने यस्तो खालको पूजा ल अब यसो पनि हुन्छ अब हामी र म तपाईँलाई पूजा गर्छौँ आमा चाँडै नातिनी पाउनु भने पूजाको ल आमाले पनि ऊ त फुटाल्न जानु उता गएर कहिले चाहिँ नरेर फुटाल्नु त्यसो धस भन्नु कहिले मैले फुटालिदिन्छु नभए ल्याउनु कि मैले फुटाल्छु मेरो बिग्रेको नरिवल परेछ यार रोक्न मैले फुटाल्छु बिग्रेको परेको थियो कि पुरा मजा पूजा गरेर भइसक्यो गाई है यसले चाहिँ पूजा गर्नु ला अब तिनवटा मात्र हाल के अरू उता गर्ने फेरि उता उता पनि गर्ने त नि तिनवटा मात्र हाल यहाँ राख लगाज है चट्ट बाह्रमा भइरहेको छ पूजा चाहिँ ल हाम्रो माइली बाले पनि पूजा गरिसक्नु भयो त्यहीँ राख्दै के हन्ड्रेड छ पुत्रहरू भयो अति मन सक्दिनँ अरे खुवाल्न पनि के हो त ल हाम्रो महिलाले पनि पूजा गरेर भन्नुभयो ल जाम अब उता यता पनि बाल्नु पर्ने हुन्छ हामीले चाहिँ यो ज्योति स्वति के होइन कहिले अगरबत्ती यता पनि डडाला फेरि के भयो त्यस्तो नभए बाबु सागरजीले कता पूजा गर्नुभयो ल जाम हजुर यो आमा आमा आमालाई आमाले चाहिँ लास्टै सफा गरिरहनु भयो आएदेखि पूजा सफा गरेको नि राम्रो होइन बाबाले अब चाहिँ हामी एकदम टिका ल्याउन टिका लगाउनु जान्छौँ केटा होइन छोपिदियो ल छोपिदियो तलतिरको आमाको जस टिका सिका लगाउनु पऱ्यो होइन उतातिर पुरै ऐना सैना पनि व्यवस्था रहेछ के कस्तो देखेँ म मन्दिर जाँदाखेरि भनेर सबै हेर्न पाइँदैछ अनि त्यहाँदेखि ठाडै हेरिदिनु भएको तर मलाई बाह्र छैन बा टिका लगाउनु यता यता टिका लगाउने टिका लगाउने त रहेछ केटा जस्ट टिका लगाउनु पर्ने हुन्छ हामीले चाहिँ बाल्सिङबाट अब टिका लगाउनु 10 रुपियाँ दिनुपर्ने हुन्छ हामीले होइन जाम न त आइज 10 रुपियाँमा दुईवटा टिका लगाउँला 5 रुपियाँको 5 रुपियाँ खातामा लेख्नु भनौँला ए पुरै यहाँ फेरि बरेसरा चढाउनु पाइँदैछ केटा बिसाना पुलिसले पनि हेर्नुभयो भ्लग राखै के छ हेरौँ हेरौँ राम्रोसित हेर गाडी हेरौँ मलाई तर यो निधार चिलाएर बस्नु मान्छे नै
दिदी एकदम हाँस्नु भइरहेछ चस्मा लगाएको दिदी हाँस्नु पर्छ टिका चाहिँ हाम्रो टिका सिका लगाउँछौँ है पहिला पहिला लगाउँछस् म लगाउँछु पहिला ल लगा ल टिका सिका लगाउनु पर्ने हुन्छ केटा दिदीले दिदीको दिदीको पाल है केटा टन भाइ लेडिज फर्स्ट होइन फेरि मन्दिर जस्तो कुरा धन लेडिज मन्दिर खतरा आयो केटा यहाँ आउँदै देख्न सकिन्छ मूर्तिहरू कस्तो बवाल बवाल हुन्छ खतरा खपेको हुन्छ यी के हात हात छैन 10 रुपियाँ अरू छैन अरू छैन 10 रुपियाँ 5 रुपियाँको टिका आउँछ कि यति त लगाइदिँदैन 5 रुपियाँको तिमीले 5 रुपियाँको 10 रुपियाँको भन त 5 रुपियाँ मारेछ कि कुल्ला के भयो ए त कस्तो अब हामीलाई अक्करमा पार्ने भयो कि 5 रुपियाँ टिका लगाइदिँदा पनि बेकार हुन्छ ल दिदीको भिडियो ल चट्टा दिदी साँझ ब्लगमा दिदी साँझ ब्लगमा लज्जा दिने ल मेरो बारेमा एकदम छिटो छिटो रहेछ टिका लगाउँदै फेरि यहाँ होइन केटा हो गाह्रो भयो ल हेर्दै गर्दा चाहिँ भाइ यो केटा हो अब मन नचाहिँ डरै माग्यो 1K चाँडै पुगोस् भनेर अब धेरै छैन 1K पुग्न लाएर पुऱ्याइदिनुहुन्छ हाम्रो सुपादेव अलि माताले पूजा गर्न आइसकेपछि होइन अब चटो लाएर 1K खुसेर पुगिहाल्छ केटा त्यही मन्नत माग्यो बाख्राहरू काट्दैन हाम्रो त्यो चाहिँ बाह्र काटेको होइन हाम्रो यसलाई व्यवस्था गर्ने होइन र यसलाई व्यवस्था गर्ने होइन र हाम्रो यसलाई व्यवस्था गर्ने मात्र र ए यसलाई व्यवस्था गऱ्यो भने त्यसमा मौसम मुसल दौड्नु थाल्यो कि त्यहाँ व्यवस्था गरौँ भन्नुभएको हजुर अब टिका लगाउनु यहाँ टिका लगाउनु कि तपाईँले माइलवाला खोज्छु मैले आइतबारमा खोजौँ के पुगोस् 12K इक्जाम चाहिँ पास भइस् भनेर अब इक्जाम त गाँध दिएको केटा ए तिम्रो एउटा भिडियो नबनाएर त के लेखेर लेखेर घुमिरहेको छ सर हिँड्नु टिका लगाउनुमा हो कि जामिन हिजो गर्छ कि दिनु मैले गरिदिन्छ तपाईँको जस्ट गाई जस्तो पुरै उता आउनुहुन्छ कि भेरिफाइ गर्नु टिका लगाउनु राम्रो बोलाएको आउनु कहाँ आउनु त आउनु पुत्तहरू भयो के गर्ने यस्तै हो मन्दिर आएपछि गाह्रो छ पढै पढै आमाले त पुरै क्लियर चाटेर छ आमा भयो छोडिदिनु सफा गरे त नि ए कुचेले आत्ता बाहिर जा मैले गाउँ आशा बाबा दिन्छु 12K त कट्छ कि मैले सफा गरेर यो परवाल जस्तो के हो भनिरहेको थियो अघिदेखि खासमा यो के अरे हो कोकोनट फुटाल्ने रहेछ मलाई थाहा थिएन केटाहरू यस्तो बोलिरहेको नि यो आगो लागि भयो नि कलसम्म चाहिँ यहाँ भगवान्ले सायद दाइले त अरू भिडियो हान्दैन दाइको पनि कान चिलाउनु दाइ जग्गा पख राखेर हिँड्न मेरो पनि दास्तो चिलाउनु दाइ अनि गोली राखेर हिँड्थे ऐना सैना गर्ने व्यवस्था पनि रहेछ है फेरि गाइजर यहाँ देख्न सकिन्छ ऐना सैना ऐना ऐना सैना होइन तिमीहरू ऐना सैनाको व्यवस्था पनि रहेछ केटा थोडा छोडा हेर्नको लागि हामीले कुछ यस्तो भएर आम पूजा गर्न थाल थाल देखिँदैन यो टोक्री सोक्री हाम्रो लिएर या मदर या प्राय तुलसुजा गरेर भ्याएर आइसक्यौँ हामी हाम्रो बाह्र चाहिँ यहाँ छ अब यसलाई लगेर चट्ट पोलपल बारेर व्यवस्थापन गरेर यति खाएर भ्याएर यसलाई यसको सबै यति फालेर जानुपर्छ हामीले चाहिँ दिदी कहाँबाट लिएर गएको टोकरी चाहिँ टोकरी मेरो दिदी उस खै दिन त अझै थाहै जानुहुन्छ चट्ट लगाएर यति प्रसाद उयो चाहिँ सुपरदेव अलिक भित्र पूजा गरेर लिएको अब घरलाई यसलाई एकदम नलाज है के छ खबर जुत्ता झन् हराएन ड्याम्स के ड्यामै जान्दिन्छ मैले राम्रो राम्रो सबै है यतातिर आउँदा चाहिँ सबैले त्यो सुट साडी लगाएर आउनु बबालदेखि नै केटा यहाँ अब हाम्रो गाडी कता छ अन्त गाडीको दाइ आउँछन् अनि चट्टो लगाएर बाह्र लगाएर त्यसै हाल्ने लाने फोल्ने खाने हो केटा जस्तो हेर्दै गर अब माथितिर नर्पानतिर गएर बनाएर खान्छ होला सबै सुट लगाएर आउनुहुन्छ यहाँ यहाँ त त्यहीँबाट वाच गाइस सो गाइस हामी चाहिँ यता माथितिर अहिले नयाँ बनाएर चाहिँ यहाँ शुभ देउराली सेउराली के बनायो त हामी लपसप टाँसेर लभ पर्के मात्रै बस्ने हो त्यहाँ फेरि हामी लभ नपरेको सिङ्गल मान्छेलाई बस्नु मिल्दैन त्यही भएर म चाहिँ बसेको छैन यो बनाए चाहिँ यो दुवो के हो नमाज लभ पऱ्यो हामी त्यहाँ लभमा बस्नु मिल्दैन यसको फोटो सेसन गर्न आए जस्तो चाहिँ पनि
यता यता बस्ने ठाउँ रहेछ, तिमीले मुख ढाकेर बसिस् नि यहाँ एउटै ल खतरा त हामी छ, त्यही खासै खतरा त रहन्छ अलिअलि ठिकै ठिकै बनाएको रहेछ यहाँ चाहिँ एउटा फुटफुट हान्ने भन्दा आएको हामी चाहिँ जस्ट गाइस वाच आउँछ हामी भुत्लाउनु जान्छ कुखुरो ए पाखरो गाइस मेरो मोबाइल चार्ज भइयो, अब मेरो भ्लग चाहिँ यतैतिर हिँड्नु होला जस्तो छ, मैले चाहे भने अर्को मोबाइल बनाउँछु नत्र चार्ज भइकेटा गाँठ फाट भयो जस्ट अर्को मोबाइल बनायो भने हेराइ ल आवे नि त्यहाँ अझै पनि खाएर भ्याउनु होइन आवे अब चाहिँ हामी यहाँबाट जान थाल्यौँ, खानपिन भइसक्यो कि हाम्रो सबैको सुनाइ अब खानपिन भइदिनु सबैले, अब यहाँ जान थाल्यो जस पानी चाहिँ वरि परिरहेको देख्नु आउँछ पानी पर्या परेछ आएदेखि दुई चोटि पानी परेर म त कस्तो छैन त